झूठ कही ले कसी लगाऊ पर देना आत्मा को साक्षी आत्मा नहीं हुन्छ डसी जुटाउनु पर्दैन डसी जुटाउनु पर्दैन बिरानो हुँदैन माया डाँडै काटि गए पानी नै हुन्छ जन्टाडा भए पनि पुरानो हुँदैन माया जुनी जुनीलाई पनि हो जुनी जुनीलाई पनि वाओ दर्शक महानुभाव यो आवाज सुन्दा कहीँ कतै तपाईँलाई गायिका सञ्जीवनीको झल्को आयो होला आज उनै सर्वप्रिय गायिका सञ्जीवनीको आवाजसँग मिल्दोजुल्दो स्वर भएकी एकजना बहिनी हुनुहुन्छ कैलाली जिल्लाको जानकी गाउँपालिका वार्ड नम्बर 7 स्थित चिलम चौराहा भन्ने यो बस्तीबाट जन्मिएकी यो ग्रामीण बस्तीबाट एउटा गरिबी र एउटा चरम अभावबाट उत्पत्ति भएको यो आवाज आज तपाईँहरूमा प्रस्तुत गर्दैछौँ गायिका सञ्जीवनीसँग तुलना गर्न योग्य उहाँ जस्तै गाउने प्रयास गर्ने र उहाँसँगै कता कता मिल्दोजुल्दो स्वर भएकी बहिनी सङ्गीता चौधरीको आवाज कस्तो लाग्छ चौधरी समुदायबाट भए तापनि उहाँ चाहिँ नेपाली थारू भोजपुरी हिन्दी विभिन्न भाषाभाषीका विभिन्न विधाका गीतहरू मजाले गाउन सक्नुहुन्छ कुनै सिकेको स्वर होइन कुनै सङ्गीत क्लास लिएको स्वर होइन यो भगवान्को देन हो भगवान्ले नै उहाँलाई गीत सङ्गीतबाट केही गरी खानुस् भनेर उहाँलाई यति मिठो आवाज दिनुभएको छ हामीलाई लाग्छ यो आवाजले कतै दर्शक भगवान्हरूको साथ र सङ्गीतकर्मीहरूको हात पायो भने पक्कै पनि सफलताको शिखरमा पुग्नेछ र त्यसै अनुसार प्रचुर सम्भावना र सामर्थ्य पनि प्रशस्त रहेको हामीले पायौँ र आज उहाँको यो प्रतिभा हाम्रो सञ्चार माध्यमबाट प्रस्तुत गर्दैछौँ अब हामी अब थारू गीतबाट जाउँ है त बहिनी एउटा है चुलबुल चुलबुल बानी तोहार जुनिया हसीले ओ मुहार मन मुरतानी लैगिल हालैगिल देख जियरा ललचाइल मन मुरतानी लैगिल देख जियरा ललचाइल कसम से तोहर मोर मैया बाज गिल सनम से हमें घर मैया बाज गया हंस कर रस कर बोली तोहार मैया भरल ओ मुहार मन मुरतानी लैगिल हाँ लैगिल देख जियरा ललचाय कसम से तोहर मोर मैया बाज गया सनम से हमें घर मैया बाज गया गायक आरके थारूलाई सम्झिन्छौँ अहिले हजुर ल तपाईँको गीत हेर्नुहोस् त दुरुस्तै ठ्याक्कै कतै पनि फरक परेको छैन तपाईँको सङ्गीत तपाईँको मेलोडी एकदमै मिठो गीत गाउनुभएको छ बजार पिटेको छ यो गीतले पनि पछिल्लो समय होइन अब हामी मैले भनिसकेँ विभिन्न भाषाभाषीको विभिन्न विधाको गीतहरू गुनगुनाउनुहुन्छ भने अब अर्को भाषाको गीतमा जाउँ त कुनै हिन्दी गीत हुँदै ल Very Pia Bada Bedardi Ish Very Pia Bada Bedardi Dil ka dard na jane saudai Har jai zulmi राम दुहाई कैसे कहूँ कहाँ से कहूँ हाय राम दे
जाने हाय वेरी पिया बड़ा बेदर्दी हो वेरी पिया बड़ा भी इश। थैंक यू। ओके, यति मिठो आवाजमा गीतहरू गाउनुहुन्छ, यसरी बग्नुहुन्छ, कुनै प्रोफेसनल कुनै व्यावसायिक कलाकार जस्तो, यो कहाँबाट कसरी सिक्नुभयो? हामी त अचम्म पऱ्यौँ त। कतै सङ्गीत क्लास? गीतहरू सुनेर। ए, सुनेर हो? हजुर। ए, हेर्नुहोस् त, सुनेकै आधारमा यसरी गुनगुनाउन सक्ने भने त मान्नुपर्छ है। ल, फेरि अर्को भाषाको गीत जाउँ, त्यसपछि अन्य कुराकानी गरौँला। अब हिन्दी पनि भयो, थारू पनि भयो, नेपाली पनि भयो, भोजपुरी जाउँ एउटा है। ठिक छ, विभिन्न रुचि भएका विभिन्न खालका दर्शकहरू हुनुहुन्छ होइन, सबैलाई सबै खालको स्वाद दिनुपर्छ के है। सास जब टूटी पिया तब छुटी साथ हो, जुदा नहीं कर पाई कोनो उलझन, बंधन बंधन प्यार के बंधन हो, बंधन बंधन प्यार के बंधन, बंधन बंधन जन्म जन्म के बंधन। ल, यति भइसकेपछि सङ्गीतकर्मीहरूलाई सङ्गीतकारहरूलाई लागिसक्यो होला कि बहिनीले केही गर्न सक्छ है भनेर, तपाईँहरूले यो मूल्याङ्कन गरिसक्नुभयो होला। थारू, नेपाली, हिन्दी, भोजपुरी चारवटा भाषाभाषीको गीतहरू गाइसक्नु भएको छ, अरू कुनै भाषाको आउँछ कि मैले छुट्याएको? राणा थारू पनि हुन्छ नि, राणा पनि छ, आउँछ। एकछिन, मैले रेकर्डै गराएको त्यो गीत के हो के नाम स्टप गर्नुहोस्। घरी म बसेको त्यसै हो र भन त्यसै हो र, तिम्रो घरको वरिपरि आएर घरी घरी म बसेको त्यसै हो र भन त्यसै हो र, आँखा जुदाखेरि लजाइ झै गरी महासेको त्यसै हो र भन त्यसै हो र, तिमीलाई दुखदायो मन रोने तिमी हाँसी खुसी हुने यस्तो किन भइरहेछ थाहा छैन र, यो माया होइन र, माया होइन र, साँचो माया होइन र, माया होइन र, वाओ, हार्ट टचिङ गर्यो के। यो कुनै तालिम गरेको, कुनै प्रशिक्षण केन्द्रमा गएर सङ्गीत क्लास लिएको भोइस होइन, यो चाहिँ भगवान्को वरदान हो। ईश्वरले यति मिठो स्वर दिनुभएको छ, यही स्वर बेचेर केही गर्नुहोस् जिन्दगीमा, तपाईँले केही सपनाहरू सजाउनु भएको होला यीसँग, यसै क्षेत्रबाट उदाएर आफूलाई चिनाउनुहोस् र एउटा साङ्गीतिक प्यास मेटाइदिनुहोस् नेपालीहरूको भनेर ईश्वरले यति मिठो स्वर दिनुभएको छ बहिनीलाई। त्यो उसमा बस्नुहोस् सर, जादुमय आवाजकी अवतार भनेर चिनिएकी गायिका सञ्जीवनी जस्तै स्वर भएकी एकजना गायिका, एकजना नव प्रतिभा कैलालीमा जन्मिएकी छिन्। उनै सङ्गीता चौधरीको आवाजमा केही गीतहरू, केही कुराकानीहरू हामी प्रस्तुत गर्दै जानेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र मनको प्रतिक्रिया कमेन्टमा राख्नुहोला। बहिनी, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद।
मैले त तपाईँलाई सञ्जीवनीसँग अलिकति कम्पेयर गरेँ नि, ठ्याक्क मलाई त्यस्तै लाग्यो क्या, अब सञ्जीवनीको आवाज जस्तो जस्तै पनि कहीँ कहीँ मिलेको जस्तो लागेर त्यहाँनिर मैले ठ्याक्क उहाँको नाम लिएँ। कसैले भन्नुहुन्छ कि नै भन्नुहुन्छ हो, तर म चाहिँ उहाँलाई भन्छु कि उहाँ जस्तो त छैन मेरो आवाज, पक्कै पनि छैन, तर म कोसिस चाहिँ गर्छु। कोसिस पनि हुन्छ, ठ्याक्क सुन्दा उस्तै पनि लाग्ला। तपाईँहरूले पनि यसो कमेन्टमा कमेन्ट गर्नुहोला, सञ्जीवनीले गाएका दर्जनौ गीतहरूमध्ये कुनै गीत तपाईँलाई ठ्याक्क अहिले तपाईँको मानसपटनमा अहिले याद भएको छ? थोरै सुनाउँछु है। ल, के सन्देश बोकी ल्यायो ए बादल आकाश छोपी, के सन्देश बोकी ल्यायो ए बादल आकाश छोपी। जुनी जुनीलाई आउँदैन, जुनी जुनीलाई पुरानो हुँदैन माया, पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि बिर्सिँदैन माया, पनि पुरानो हुँदैन माया, जुनी जुनीलाई पनि विश्वासमा हुन्न खोट कहिले।